जुन भनिरहनुभएको छ ठ्याक्कै त्यही कुरा हाम्रा साथीहरूको रिपोर्टमा पनि त्यही छ. सबभन्दा बढी काङ्ग्रेस एमाले नै छन् घोटाला गर्ने, घपाला गर्ने, बदमासी गर्ने सहकारीभित्र, सहकारीभित्र सबभन्दा बढी अत्यधिक बढी धेरै नाता कुटुम्बको चेलीका गुनासो चारवटा जतिको आइसक्यो मगा. रवि लामिछाने भन्दा सहकारीमा जसले पैसा पुऱ्यो त्यो दोषी हो, त्यो दिने सहकारीको रकम चाहिँ दिने. तर यसको आधारमा रवि लामिछाने दोषी भन्न मिल्दैन त्यसो. हैन, पहिलो नम्बर त त्यहाँबाट सुरु हुनु पर्यो नि त, ठाउँबाटै. रवि लामिछानेको नाममा पनि 1,80,00,000 जम्मा भएको भनेर पोखरा सूर्य दर्शन कुरा आयो, बुटोलको सहकारीको कुरा आयो. अब पोखरामा फेरि रवि लामिछाने ठेगाना के रहेछ भने नाम रवि लामिछाने, ठेगाना पोखरा सिर्जना चोक. बुटोलमा फेरि के रहेछ भने नाम रवि लामिछाने, ठेगाना बुटोल 11. यही रवि लामिछानेले जीवी राई लुकाएको हुनसक्छ, किनभने हामीले जीवी राई बसेको ठाउँ पत्ता लगाइसक्यौँ भने रवि लामिछानेले भने लोकेसन ट्र्याक भइसक्यो, मलेसियाको एउटा ठाउँमा कुनै ठाउँमा लुकेको छ, हामीले पत्ता लगाइसक्यौँ भन्ने रवि लामिछानेले लुकाएको भन्ने मान्छेहरू यति बेला गृहमन्त्री बनेका छन्. रवि लामिछानेलाई दोष देखाएर मैले भन्नु खोजेको चाहिँ यी काङ्ग्रेस एमाले विशेष काङ्ग्रेसले नै त लुकाएको होइन जीवी राईलाई. अब यति बेला हामीसँग पछिल्लो विकसित घटनाक्रममा केन्द्रित रहेर संवाद गर्न लागि पूर्व प्रमुख जिल्ला अधिकारी सिडिओ तथा विश्लेषक आनन्द राम पौडेल हुनुहुन्छ. पौडेलजी नमस्ते, यहाँलाई स्वागत छ. धन्यवाद, नमस्कार. यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धकै सहकारी ठगी प्रकरणमा चाहिँ गम्भीर प्रमाण भेटिएको भन्ने कुराहरू आइराखेको छ. सहकारी छानबिन विशेष समिति जो संसदीय समिति बनाएको छ, नेकपा एमालेका नेता सूर्य थापा सभापति हुनुहुन्छ त्यसको, उहाँले केही टेलिभिजन अन्तर्वार्ता दिँदै गर्दाखेरि चाहिँ रवि लामिछाने जसरी दाबी गर्नुभएको छ सहकारीको रकम मेरो पेटमा 1 रुपियाँ पनि परेको छैन भन्ने कुरा जसरी गर्नुभएको छ, त्यो चाहिँ कागजातले पुष्टि गर्दैन भन्ने आशयका साथ उहाँले अभिव्यक्ति दिइरहनु भएको छ. यसलाई यहाँले कसरी हेर्नु भएको छ पौडेलजी? यो यसो छ, कुरा के छ भन्नलाई भने रवि लामिछानेजीको चाहिँ सुरुदेखिको एउटै वाक्य छ, सुरुदेखिको आज भन्नु न, उहाँले पटक पटक कतिपय ठाउँमा त दिन गन्तीको हिसाबले पनि भन्नुभयो. मैले 107 दिन भइसक्यो, महामन्त्रीहरू कहाँबाट आएका छन्, प्रमाण लिएर प्रमाण देखाइदिउँ मात्रै भन्ने भनेर चितवन गरेर बोल्नुभयो. काठमाडौँमा पनि बोल्नुभयो, काठमाडौँमा पनि बोल्नुभयो र सुरुदेखि नै जुन बेलामा उहाँलाई चाहिँ आक्षेप लगाउन खोजियो, आरोप लगाउन खोजियो, होइन उहाँलाई घनघोरसँग कतिसम्म भनेदेखि हाउसमा बोल्नै नदिनेसम्म पनि भनियो. 2-3 महिना नै संसद अवरुद्ध भयो नि, बोल्नै नदिने अवरुद्ध भयो संसद. यही विषयलाई उठाइ गरियो अनि त्यो बेलादेखि नै उहाँले एउटै मात्र वाक्य भनिरहनु भयो, प्रमाण देखाउनु त म राजनीति छोडिदिन्छु. तर यहाँनिर पौडेलज्यू एउटा कुरा के आयो भने अब तपाईँलाई म अलिकति घटनाक्रमबारे स्मरण गराउँ. तत्कालीन गोर्खा मिडिया नेटवर्कलाई जुन ग्यालेक्सी टेलिभिजन चलाउनुको लागि खडा गरियो कम्पनी हो, त्यसमा चाहिँ प्रबन्ध निर्देशक, तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने हुनुहुन्थ्यो, अहिले जो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हुनुहुन्छ. उहाँ एमडी हुँदाखेरि चाहिँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा चाहिँ 4 सहकारी विशेष गरी काठमाडौँको स्वर्णलक्ष्मी, पोखराको सूर्यदर्शन, चितवनको सहारा र बुटोलको सुप्रिम सहकारीबाट झन्डै 93 करोड 1 अर्ब रुपियाँ आएको रहेछ. त्यहाँ रकम प्रवाह भएको रहेछ गोर्खा मिडिया नेटवर्क प्रणालीमा, त्यो कम्पनीमा. र त्यसको एमडी भएको हिसाबले रवि लामिछानेको पनि रवि लामिछाने सहित 3 जनाको हस्ताक्षर चल्ने गरी चाहिँ त्यो चेक बनाइएको रहेछ. त्यो हिसाबले त्यो गोर्खा मिडिया नेटवर्क प्रणाली त्यो कम्पनीमा आएको सबै पैसा सहकारीको पैसा हो भनेको त लगभग प्रष्ट भयो होइन. त्यो हिसाबले रवि लामिछाने पनि सहकारीको रकम हिनामिनामा चाहिँ दोषी छनै, उनी माथि पनि अनुसन्धान अगाडि बढाउनु पर्छ भन्ने हिसाबले अहिले त्यो एङ्गलबाट बहस भइराखेको छ, चर्चा भइरहेको छ. यहाँनिर रविलाई दोष देखाउने ठाउँ कतिको छ भनिदिनुहोस् त. अब यसमा यस्तो छ, हेर्नुहोस्, मुख्य कुरा यसमा 2 भाग छ. त्यो पैसा जुटाउने, पैसा सङ्कलन गर्ने, स्रोत सङ्कलन गर्ने, अब त्यो स्रोत सङ्कलन गर्ने, स्रोत ल्याउने, जुटाउने एउटा पाटो हुन्छ. अब जस्तो तपाईँले एउटा कम्पनी खोला, मैले नै खोलेको छु कम्पनी 52 सालमा, अरुणोदय प्रकाशन प्राइभेट लिमिटेड कम्पनी मेरो हो, मेरै अध्यक्ष र त्यसको प्रकाशन चाहिँ नि, त्यसको प्रकाशन चाहिँ नि हाम्रो चाहिँ यो नवआवाज साप्ताहिक, नवआवाज साप्ताहिकदेखि लिएर अब हाम्रो चाहिँ के प्रकाशनहरू त्यही अन्तर्गत हामीले प्रकाशन सुरु गरेको, प्रकाशनकै लागि खोलेको हो पनि. र त्यो बेलामा नवआवाज साप्ताहिक भन्ने पत्रिका मेरै अध्यक्षतामा थियो र अनि त्यसको चाहिँ मतलब एमडी प्रबन्ध निर्देशकमा भरत राज पोखरेलजीलाई वरिष्ठ पत्रकार हुनुहुन्छ, तपाईँले नियुक्त गर्नुभयो, हामीले पनि नियुक्त गरेको. अब उहाँलाई प्रायः चाहिँ त्यति थाहा हुँदैन थियो उहाँलाई तपाईँले कहाँबाट स्यालेरी खुवाउनु भयो, पैसाको स्रोत कहाँबाट जुटाउनु भयो भन्ने कुरामा जानकारी थियो, जानकारी हुँदैन. उहाँले चासो राख्ने कुरा नि भएन, तपाईँले जानकारी पनि दिनुभयो. उहाँले चाहिँ के गर्नुहुन्थ्यो भन्नलाई भने
जब त्यहाँनिर चाहिँ खर्चको अभाव भयो भने कराउनुहुन्थ्यो ओहो ओ यहाँ तलब आएन भने चाहिँ तलब होइन अरू खर्च पनि त भयो नि त त्यो बेला त प्रिन्ट मिडिया भएपछि त पेपर किन्नु पर्यो प्रेसलाई दिनु पर्यो प्रेसलाई दिनु पर्यो कम्प्युटर कम्प्युटरलाई दिनु पर्यो कम्प्युटरलाई दिनु पर्यो होइन प्रेसलाई दिनु पर्यो अनि त्यसपछि तपाईँको चाहिँ पेपर किन्नु पर्यो पेपर किन्नु पर्यो त्यो अब यी सब यावत खर्चहरू चाहिँ त्यहाँनिर खर्च त हुन्छ खर्च हुन्छ अब त्यो खर्च चाहिँ मतलब के छ भने त्यो स्टाफहरूको चाहिँ तलब पनि हुन्छ बहाल पनि हुन्छ नि त बहाल पनि हुन्छ अनि त्यहाँ चाहिँ मतलब त्यो बिजुली सिजुलीको पैसा पनि हुन्छ त्यो सबै खर्च चाहिँ मतलब के छ भन्नु होला भने खर्चको बारेमा यति चाहिँ मतलब त्यहाँ अभाव भयो भने मात्रै उहाँले कराउनुहुन्थ्यो उहाँले कराउनुहुन्थ्यो र हामीले स्रोत जुटाउनु पर्थ्यो भनेपछि तपाईँले ठ्याक्कै त्यो त्यसको सन्दर्भ जोड्नु खोज्नु भएको चाहिँ गोर्खा मिडिया नेटवर्क पालिको पनि तपाईँको जस्तै एमडी हो रवि लामिछाने जागिरे हुन् स्टाफ हुन् त्यो हिसाबले साहु जीवी राई सञ्चालक भन्नाले त्यो कम्पनीको अध्यक्ष भइसकेपछि साहुले कहाँबाट तलब ल्यायो चोरेर ल्यायो कि लुटेर ल्यायो भन्ने कुरा रवि लामिछानेको लागि सरकारको विषय भएन ठ्याक्कै यही हो के छ भन्नाले अरुणोदय प्रकाशन प्राइभेट लिमिटेड कम्पनीको जिम्मेवारी मेरो हो मै हुँ अध्यक्ष नै मै थिएँ होइन अब र त्यो त्यही ठाउँमा जीवी राई थियो कम्पनीको जीवी राई सेम हो र भरतराज पोखरेल चाहिँ एमडी हुनुहुन्थ्यो चाहिँ शिव ढकाल चाहिँ प्रधान सम्पादक हुनुहुन्थ्यो अनि त्यो चाहिँ ठ्याक्कै चाहिँ एमडीको काम चाहिँ भरतराज पोखरेलले जुन चलाउनुहुन्थ्यो ठ्याक्कै एमडीको काम चाहिँ त्यही नै हो र जुन प्रोप्राइटर भनौँ त्यसको चाहिँ मुख्य संस्थापक भनौँ त्यो संस्थाको प्रोप्राइटर मुख्य व्यक्ति होइन त्यसको चाहिँ अध्यक्ष भनौँ त्यसको चाहिँ बोर्डको चाहिँ अध्यक्ष भनौँ अब त्यो चाहिँ बोर्ड भनौँ सञ्चालकको चाहिँ अध्यक्ष सञ्चालकको चाहिँ दायित्व हो त्यो सञ्चालकको चाहिँ दायित्व हो र सञ्चालकमा पनि अध्यक्षको प्रमुख दायित्व भनेपछि हामी पनि कुनै पनि निजी कम्पनी अथवा निजी संस्थाहरूमा काम गर्न जाँदाखेरि तलब र के काम गर्ने भन्नेमा हाम्रो चासो रहन्छ तर त्यसको अध्यक्षले कम्पनीको अध्यक्षले साहुले कहाँबाट धन ल्यायो कहाँबाट पैसा ल्याएर हामीलाई जागिर खुवाइरहेछ भन्ने कुरा हाम्रो सरकारको विषय होइन त्यहाँसम्म रवि लामिछानेको हकमा पनि त्यही लागु हुन्छ प्राय सबैमा त्यही हो कम्पनीहरू जति तर यहाँनिर उनी त फेरि सेयर होल्डर पनि हुन् नि 15% सेयर त उनले पाएका छन् नि त्यो हिसाबले उनी मालिक होइनन् र सेयर होल्डर र सञ्चालक अलिकति फरक छ सेयर होल्डर र सञ्चालक हुने चाहिँ अलिकति फरक हुन्छ सेयर होल्डर एउटा हुन्छ तर सेयर होल्डर पनि जागिर खाइसकेपछि उनलाई त्यो सेयर होल्डर त स्वेट सेयरको रूपमा पसिनाको मूल्य श्रमको मूल्यको रूपमा दियो होइन दियो तैपनि सेयर होल्डर भनेपछि अब सेयर होल्डरै हैसियतमा रह्यो त्यही हिसाबले उनलाई के छ दोष लगाउने ठाउँ छ कि छैन यहाँनिर अब दोष लगाउने ठाउँ त्यही बेलामा उनी हुँदैखेरिमा यी कुराहरू उठेको भएदेखि र उनले चाहिँ एउटा पत्रकार हुने त्यो बेलामा पत्रकार थिए पत्रकार भएपछि यस्ता कुरा उठिसकेपछि उनले त्यो आवाजलाई चाहिँ मतलब नजरअन्दाज गरेको भए त्यसलाई चाहिँ गल्ती हुन जान्थ्यो किनभने पत्रकारले त जब जुनसुकै यत्रो चाहिँ हरेक क्षेत्रको चाहिँ आवाज चाहिँ गलत भएको कुराहरू विकृति भएका कुराहरू गलत कुराहरू देख्न साथ उठाउने आवाज उठाउने हो यहाँनिर फेरि यहाँनिर रवि लामिछाने भन्ने चान्चुने नाम होइन गिनिज बुक अफ वर्ल्ड रेकर्ड्स पनि उहाँले सबैभन्दा धेरै लामो संवाद गरेर अथवा अन्तर्वार्ता मार्फत विश्वमा आफ्नो नाम लेखाउन सफल हुनुभएको छ इतिहासमा नाम लेखाउन सफल हुनुभएको छ नेपालको लागि एउटा गौरवको कुरा पनि भयो त्यस्तो टाठो बाठो पत्रकार त्यस्तो सुझबुझबुट पत्रकारले मेरो कम्पनीमा म एमडी रहेको कम्पनीमा कहाँबाट पैसा आइरहेको छ आर्थिक स्रोत कसरी जुटिरहेको छ भनेर उहाँले चासो लिनु भएन होला त्यति बेला शङ्का गर्नु भएन होला त्यति बेला चिन्ता गर्नु भएन होला हामीले यहाँनिर रवि लामिछाने नजरअन्दाज गर्न सक्छौँ अब यसमा दुईटा पाटो छ एउटा चाहिँ कुरा के छ भन्नलाई भनेदेखि एउटा आदर्शको हिसाबले भनौँ न उसको एउटा चाहिँ स्वत जिम्मेवारीको हिसाबले एउटा मानवीय हिसाबले समेत त्यति बेला रवि लामिछानेलाई ढाँटिरहेका थिए त जीवी राईले होइन मैले यतैबाट मिलाओ तपाईँ किन चिन्ता गर्नुहोस् भन्ने तरिकाले कमजोर तरिकाले त्यो पनि हुन सक्छ थमथमाया होला रवि लामिछानेलाई त्यो पनि हुन सक्छ हुन चाहिँ तर त्योभन्दा पनि पहिलो कुरा चाहिँ के छ रवि लामिछाने चासो राख्नुपर्ने विषय हो कि होइन चासो राख्नुपर्ने विषय चाहिँ हो चासो राख्नुपर्ने विषय चाहिँ हो किन भन्नला भने उहाँ टाठो व्यक्ति हो र त्यसै गिनिज बुक वर्ल्ड रेकर्ड्समा नाम लेखाउन सक्नुभएको मात्रै होइन उहाँ त वास्तवमा के छ भन्नला भने पत्रकारितामा खोज पत्रकारिताकै नमुना पनि हो उहाँ त धेरैलाई उद्धार गर्नुभयो विदेश अलपत्र भएकोदेखि लिएर जनताका आवाज बुलन्द धेरै गर्नुभएको छ नेताहरूको मुटु हल्लिने गरी बोल्नुभयो नि त्यति बेला सिधा कुरा जनतासँग चलाएर ग्यालेक्सी टेलिभिजन आएर पनि उहाँले उहाँ सिधा कुरा चलाउनु उहाँको दुईटा पाटो देखिन्छ एउटा चाहिँ के छ भने पत्रकारिताको पाटोमा पनि उहाँ चाहिँ अरूभन्दा अगाडि नै देखिनुहुन्छ खोज पत्रकारितामै पनि जुन चाहिँ भन्नाफोर एक्सपोज गर्ने कुराहरू भन्नु न एक्सपोज गर्ने कुराहरूमा पनि गलत कुराहरूलाई चाहिँ ल्याएर चिरफार गरेर एक्सपोज गरिदिने यसरी विश्वास गर्दै गर्दा उहाँले त्यसो भए गलत गर्नु भएन भनेर हामीले विश्वास गर्न सक्छौँ यसमा चाहिँ के हुन्छ भन्नलाई भने कतिपय कुराहरू स्वत जिम्मेवारीमा आउने कुराहरू हुन्छ स्वत जिम्मेवारीमा यहाँनिर फेरि अर्को कुरा थपौँ है मैले अब यहाँले यो विषय
विषयमा प्रश्न लगभग पारिसक्नुभयो. अर्को कुरा चाहिँ तपाईँ हामी कुनै कम्पनी खोल्दैछौँ, कुनै पनि काम चाहिँ संयुक्त रूपमा गर्दैछौँ भने नालीबेली पक्कै जान्छौँ क्या हामी. जस्तो मैले तपाईँलाई आनन्दराम पौडेललाई कुनै कम्पनीको साझेदार बनाउन चाहन्छु भने तपाईँको पृष्ठभूमि के हो कसो हो हामी खोतल्छौँ नि. केही नथाए पनि त भोलि ठगिएला होइन, के होला समस्या पर्ला भन्ने हिसाबले हामी अलिकति नालीबेली बुझ्छौँ भने रवि लामिछानेले चाहिँ जीविरायको बेलामा बारेमा त्यत्रो गोर्खा मिडियामा सहकार्यदेखि ग्यालेक्सी टेलिभिजनमा सहकार्य गर्दै गर्दाखेरि उहाँले चाहिँ त्यो जीविराय भने कस्तो मान्छे हो, देशभर उनको सहकारीको नेटवर्क थियो, उन त भोलि उनी समस्या पर्लान् भन्ने कुरा उहाँले जानकारी राख्नु भएन होला. सङ्गत गर्दाखेरि जीविरायको बारेमा उहाँले अध्ययन अनुसन्धान गर्नु भएन होला, चिन्नु भएन होला, जान्नु भएन होला. यो गम्भीर सवाल हो, धेरै गम्भीर सवाल हो यो. जुन जान वास्तवमा हाम्रो नेपालमा नेपालमा यो विषयलाई नजरअन्दाज गरिदिन्छ. जस्तो चाहिँ नि मजाले कोही व्यक्ति पहिले थाहा थियो त जीविराय यस्तो मान्छे हो भनेर उहाँलाई पहिले थाहा थियो होला. किनभने म यहाँनिर फेरि अर्को स्मरण गर्छु, उहाँले चाहिँ अस्ति मात्रै एउटा कार्यक्रममा के भन्नुभयो भने म दोस्रो पटक चितवनमा जुन उपनिर्वाचन भयो, दोस्रो पटक उपनिर्वाचन भएर विजयी भइसके पछाडि मात्रै जीविराय भन्ने मान्छेले चाहिँ यता सहकारीमा यसरी रकम यताउता गर्दा रहेछन् अथवा आर्थिक रूपमा सहकारीमा विभिन्न देशभरको सहकारीमा उनको नाम जोडिएको रहेछ भन्ने कुरा बल्ल थाहा पाए भनेर भन्नुभयो कसरी. होइन त्यो पनि हुनसक्छ, हुन चाहिँ त्यो पनि हुनसक्छ. त्यो चाहिँ किन भन्नुहोला भने सबै कुरा थाहा नहुनसक्छ. जस्तो मैले चाहिँ कम्पनी खोले, अहिले पनि मेरो एउटा कम्पनी छ हेटोडामा. हेटोडामा के छ भन्नुहोला भने त्यो रेडियो सरोवर भन्ने त्यसको अध्यक्ष मै छु हेटोडाको, र त्यो कम्पनीको अध्यक्ष पनि मै छु, अहिले पनि मै छु. हेटोडामा छ रेडियो सरोवर, एफएम रेडियो सरोवर चलिरहेको छ हेटोडामा, त्यसको अध्यक्ष खुद मै छु. र त्यसमा पनि के छ भन्नुहोला भने लगानीकर्ताहरू को को छन् भन्ने कुराहरू त्यहाँ चाहिँ भनौँ, जस्तै रेडियो अहिले चलाइराख्नु भएको छ, सबै हेरिराख्नु भएको छ, उहाँलाई सबै थाहा नहुन पनि सक्छ वास्तवमा. अहिले चाहिँ त्यो कसरी चाहिँ मतलब जुटिराखेको छ, कसरी चाहिँ मतलब जुटाएर चलाइराखेको छ भन्ने कुराहरूमा त्यो चलाउने छन् ती चारजना कर्मचारी छन्, चारजना ती कर्मचारीहरूलाई सबै थाहा नहुनसक्छ. त्यो कुरा त ठिकै पनि होला, किनभने त्यस्तो हुन पनि सक्छ. तर साथीको बारेमा उहाँले अस्ति मात्रै चितवनमा गएर भन्नुभयो, जीबी राईको बारेमा मैले नजान्नु, मेरो उनको बारेमा ज्ञान नहुनु मेरो कमजोरी रह्यो, म त्यसलाई चाहिँ स्वीकार गर्छु. ठिकै कमजोरी हुनसक्छ, तर एउटा कुरा चाहिँ के छ भन्नालाई त्यति भने सुख पाइन्छ पाइँदैन. यहाँ चाहिँ कुरा यस्तो भयो, अब कस्तो भयो भन्नालाई भने हामी कहाँ चाहिँ एउटा कस्तो यो देश कसरी चलिरहेको छ भन्नलाई भने कसैको पनि पृष्ठभूमि नहेरेको मैले देखिरहेको छु. हुँदाहुँदा समाजमा समेत अब चाहिँ मजाले कस्तो भने मेरै नाता कुटुम्बहरूमा पहिले विचार गरिएन, फालेर गइयो, आँखा चिम्लेर गयो, ठिकै होला जस्तो लागेर गइयो भनेर, अनि त्यसपछि चाहिँ मजाले के छ मेरै नाता कुटुम्बको चेलीका गुनासो चारवटा जतिको आइसक्यो म कहाँ. त्यो कहिले काहीँ अति विश्वास ओभर कन्फिडेन्स भयो त्यस्तो हुन्छ. त्यसै चाहिँ मतलब उ गरेर होला ठिकै होला जस्तो लाग्यो. रवि लामिछाने त्यसो भए चाहिने भन्दा बढी नै विश्वास गरे क्या जीवी राईको, त्यो हुन सक्छ. रवि लामिछाने मात्रै होइन, यहाँ मैले हेर्नुहोस् तपाईँ अहिले अनुसन्धान गर्नुहोस्, रिसर्च गर्नुहोस्, अधिकांश मतलब चाहिँ धेरैभन्दा धेरै अधिकांश जस्तै मा चाहिँ मान्छेहरू चाहिँ के छ भन्नु होइन. अहिले म तपाईँलाई अर्को स्मरण गराउँछु, देशभर 31,540 भन्दा बढी सहकारी संस्था छन्, तीमध्ये 500 सहकारीहरू चाहिँ रकम अपचलन गरेको विषयमा एक ढङ्गले बदनामी कमाइरहेका छन्। त्यसमा पनि धेरै जसो एमाले र काङ्ग्रेस नेतृत्व गरेका सञ्चालन गरेका सहकारी संस्थाहरू छन्। तर अहिले एकरो रवि लामिछाने, देशभर रवि लामिछाने, विदेशभर रवि लामिछाने, राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चामा रवि लामिछाने, कतै रवि लामिछाने राष्ट्रिय राजनीतिको प्रमुख धक्का दिने शक्ति, देशको प्रमुख राजनीतिक दलहरूमा चौथो राजनीतिक दल भएर कतै भोलिका लागि चुनौती हाम्रो लागि सङ्कट हुन्छ कि भन्ने हिसाबले पुराना काङ्ग्रेस एमाले जस्ता शक्तिहरूले सहकारीको नाममा उनलाई फसाउन खोजिरहेका त छैनन्? यहाँनिर प्रश्न उठ्छ, यो प्रश्न गजबको प्रश्न गर्नुभयो, एकदम गजबको प्रश्न. किन भन्नाला भने 9 महिनादेखि हामीले पनि यो सहकारीको समस्यालाई लिएर सबभन्दा बढी लाग्ने अगुवाई गर्ने नै म हो 9 महिना अगाडिदेखि. र यो सहकारीको समस्या तपाईँले भने जस्तै हामीले पनि अध्ययन गरेको 31,000 सहकारी संस्थामध्ये हामीले पनि 4-5 सय भनेर हामीले पनि भनेको थियौँ, र 4-5 सय संस्थामा चाहिँ यस्तो छ. त्यस हुनाले यसको बारेमा हाम्रो चाहिँ माग 3 पोइन्टमा थियो. एउटा चाहिँ के छ भन्नाला भने यो सहकारीको समस्या एकदम धेरै जटिल विकराल भइसकेको हुनाले यसको अध्ययनको लागि शक्तिशाली आयोग चाहिन्छ, त्यो पनि न्यायिक आयोग, शक्तिशाली न्यायिक आयोग चाहिन्छ, र जो पनि सर्वोच्च अदालतको पूर्व न्यायाधीशको अध्यक्षतामै हुनुपर्छ, र विज्ञहरू हुनुपर्छ त्यसमा आयोगमा, र कर्मचारी त्यहाँ अफिसरहरू पनि अब 3 दर्जन जस्तो अफिसरहरू चाहिन्छ, अफिसरहरू जो चाहिँ कामकाजी खालको काम, ऊर्जाशील खालको काम गरेर खोज्ने खालका 3 दर्जन जति अफिसरहरू चाहिन्छ, जो काम गर्ने खालका हुन्छ, र तिनीहरूलाई भत्ता सत्ता राम्रो सुविधा पनि दिनुपर्छ, र लजिस्टिक सपोर्ट गाडी साडी सुविधादेखि लिएर सबै भनौँ
करोड कम्प्युटर चाहिँ चलाउने व्यक्तिहरू सम्पूर्ण चाहिँ व्यवस्था गरेर त्यो आयोगलाई छ महिनाको चाहिँ दिनुपर्छ एउटा चाहिँ मात्रै एउटा टर्म्स दिनुपर्छ र त्यसमा चाहिँ तिनवटा चाहिँ मजाले उनीहरूलाई चाहिँ मजाले काम दिन तिनवटा ऊ दिनु पऱ्यो तिनवटा टिआर चाहिँ तिनवटा के छ भन्नालाई एउटा यो समस्याग्रस्त सहकारीहरूको पहिचान गरेर अध्ययन गर्ने त्यस एउटा त्यो दोस्रो चाहिँ के छ भन्नाला भने जहाँ जहाँ चाहिँ मजाले घपला भएको छ बदमासी भएको छ त्यस्तो ठाउँमा देख्नासाथ कारवाही प्रक्रियामा अगाडि बढाइहाल्ने अधिकार पनि उलाउनु पर्ने होइन सहकारी ठगी गरे पनि रवि लामिछाने मात्रै छैन नि यहाँ त कार्यकर्तालाई बचाउनु पर्ने होइन मेरो बालेन्साले यत्रो उठाइरहे पनि खोइ होइन अलिकति यो कुरा चाहिँ के छ 9 महिना अगाडि सबै पार्टीहरूमा नै गएको प्रयोग गर्दैछु अनि दुईटा मानव संसारको सबभन्दा भट्टाचार्य नै रवि लामिछाने त्यही त होइन म आउँदैछु त्यही विषयमा म आइरहेको छु मैले चाहिँ पहिला यो चाहिँ के छ यो चाहिँ पहिलो नम्बरमा के छ भन्नाले समस्याग्रस्त सहकारीको पहिचान गर्ने दोस्रो नम्बरमा त्यहाँ गलत भएको घोटाला भएको घपला भएको देख्नासाथ भेट्नासाथ कारवाही प्रक्रियामा अगाडि बढाइहाल्ने कारवाही प्रक्रियामा लगिहाल्ने अधिकार पनि दिनु पर्यो र अनि त्यसपछि चाहिँ दीर्घकालीन समाधानको उपाय पनि यसले निकालोस् र त्यो चाहिँ के छ भने सर्वोच्च अदालतको पूर्व न्यायाधीश जति रवि जाने खेदिया छ नि जति चर्चा त ती काङ्ग्रेसले बदनाम काङ्ग्रेसको नाम छ होइन ठिक छ उनीहरू पनि त्यति नै अनुसन्धान होइन तपाईँको प्रश्न चाहिँ प्रश्नमै अनि त्यस राजनीतिमा आयो भनेर उनलाई मात्र खेद पाइन अनि हामी चाहिँ वास्तवमा यो अभियान चाहिँ चलायौँ सबै पार्टीलाई दबाब दिउँ सबै पार्टीलाई दबाब दिउँ वास्तवमा चाहिँ यो चाहिँ दबाबमा एमाले चाहिँ अलिअलि सुने जस्तो गर्यो काङ्ग्रेसले त त्यति सुन्नै चाहेन रासोपाले चाहिँ सुनिकन ध्यान दिएर सुनिकन उनीहरूले के भन्यो भने हामीले पनि यसमा चाहिँ अलिकति अध्ययन गर्नुपर्छ क्या हो भनेर स्वर्णिम वाग्लीको संयोजकतामा एउटा अध्ययन दलै बनायो भने रासोपाले चाहिँ बनाएर रासोपाले अध्ययन गरिकन त्यो बेलाको प्रधानमन्त्रीलाई गएर रिपोर्ट बुझाएछ अनि हामीलाई चाहिँ खुसी के लाग्यो भने कमसेकम एउटाले त सुने मात्र होइन अध्ययन गरिकन रिपोर्टै बुझायो हामीलाई खुसी लागेको थियो तर एउटा कुरा कस्तो पऱ्यो भने हामीले चाहिँ मजाले के छ भने होल देशभरिका सहकारीमध्ये जुन 4-5 सय चाहिँ जुन समस्याग्रस्त छन् त्यसको कुरा गरेका थियौँ र एउटा होलिस्टिक हिसाबमा हामीले गरेका थियौँ दबाब दिएका थियौँ तर के भयो त भन्नाला भने काङ्ग्रेसले त सुन्नै चाहेन एमाले चाहिँ सुने जस्तो गर्यो त्यति वास्ता गरेन राजसभा एउटाले सुनेर अध्ययन दलै बनायो स्वर्णिम वागले गर्थ्यो अब यहाँ कुरा हामीले चाहिँ पछि के गर्यौँ भन्नाला भने त्यसपछि पनि जति हाम्रो अभियानमा जुटेका साथीहरू हुनुहुन्थ्यो सबैले आफ्नो नजिकको छेउछाउका चिनजानका सहकारीभित्र पसेर अध्ययन गर्न थाल्नु भएको तपाईँले अहिले जुन भनिरहनु भएको छ ठ्याक्कै त्यही कुरा हाम्रा साथीहरूको रिपोर्टमा पनि त्यही छ सबभन्दा बढी काङ्ग्रेस एमाले नै छन् घोटाला गर्ने घपला गर्ने बदमासी गर्ने सहकारीभित्र सबभन्दा बढी अत्याधिक बढी यिनीहरूलाई पनि कारवाही हुनु पर्यो अनि त्यो रवि लामिछाने सँगै तिनीहरूलाई पनि दण्ड बर्साउनु पर्छ यदि रवि लामिछानेले अनि सुन्नु विरुद्ध प्रमाण भेटियो भने सुन्नु न अनि के भयो त भन्नाला भने कुरा बुझियो सबभन्दा बढी घपला गर्ने त चाहिँ काङ्ग्रेस एमाले नै रहेछन् त्यस हुनाले उनीहरूले यो चाहिँ हाम्रो चाहिँ मतलब जुन रवि लामिछाने हाउकुजी बनाउनुलाई ठुलो बदनाम गर्ने यो आयो आफ्नो अपराधलाई चाहिँ छायामा पार्ने यो आयोग नाम पार्ने हो यो आयोग बन्न नदिनको लागि छल्नको लागि र उनीहरूलाई चाहिँ टार्गेट चाहिँ जसरी हुन्छ रवि लामिछानेले सिद्ध्याउने बाहेक अरू केही खेल छैन उनको राजनीति सघाउने नत्र भने आयोग बन्न यो समिति एउटा समिति कहाँ यो झारपात समितिले हुन्छ जम्मा 29 सहकारीको मात्रै यसले अनुसन्धान गर्दैछ त्यही पनि रवि लामिछान मुछीको 4-5 जीवराम मुछीको 10-12 त्यही मात्रै त छ हुँदैन हेर्नुहोस् यो चाहिँ के छ भन्नाला भनेदेखि अनुसन्धान भनेको अनुसन्धानमा चाहिँ लागेका तपाईँले आफ्नो ढङ्गले कुरा राखिहाल्नुभयो मैले अघि भन्नु खोजेँ अघि पनि मैले सुरुमा उठाएको थिएँ नि गोर्खा मिडिया नेटवर्क प्रणालीको पैसा चलाएकै भरमा गोर्खा मिडिया नेटवर्क प्रणालीको चेकमा हस्ताक्षर गरेकै भरमा रवि लामिछानेलाई चाहिँ सहकारी ठगी प्रकार सहकारीको रकम अपचलनमा चाहिँ दोषी ठहराउनु मिल्छ यो गम्भीर प्रमाण हो भन्न मिल्छ एउटा कुरा प्रश्न पारिदिन्छ यसो छ यो लाइन प्रश्न पहिला नम्बर त्यो सहकारीको रकम चाहिँ मतलब दिने दिएर नै पायो पहिला नम्बर त्यो सहकारीको रकम चाहिँ मतलब दिने दिएर नै पायो ए रवि लामिछाने भन्दा सहकारीमा जसले पैसा पुऱ्यो त्यो दोषी हो त्यो दिने सहकारीको रकम चाहिँ दिने तर यसको आधारमा रवि लामिछाने दोषी भन्न मिल्दैन त्यसो होइन पहिला नम्बर त त्यहाँबाट सुरु हुनु पर्यो नि त ठाउँबाटै जराबाट आउनु पर्यो
त्यो गोर्खा मिडिया नेटवर्कको चेकमा हस्ताक्षर गरेकै भरमा रवि लामिछाने दोषी भन्न मिल्दैन। त्यो त तेस्रो चरणको कुरा आयो, चेकमा सही गर्ने कुरा त तेस्रो चरणको कुरा आयो। गोर्खा मिडियाको चाहिँ गोर्खा मिडियाको चाहिँ एकाउन्टमा भएको पैसा पैसा चेकमा सही होइन, त्यहाँ रकम पठाउने मान्छेहरू अथवा भन्नाले त्यहाँ रकम प्रवाह गर्ने मान्छेहरू त पक्राउ परिसकेको अवस्था छ नि। होइन सुन्नुहोस् न, बयान भइराखेका छ उनीहरूको। पहिलो नम्बर त के छ भन्नाला भने, पहिला नम्बर त त्यो संस्थाले जुन दियो प्रदान गरे त्यो संचालकहरूको मुख्य दायित्व जिम्मेवारी सबभन्दा पहिलो त उनीहरूको, उनीहरूले त्यो पैसा चाहिँ किन दिए, के भनेर दिए, के बिना कागजात किन दिए, हो उनीहरूले दिनु चाहिँ सबभन्दा पहिलो नम्बरको कुरा आउँछ। अनि त्यसपछि दोस्रो नम्बरमा आउँछ त्यो कसको हातमा पर्यो, कसले लियो त त्यो चेक, कसले लियो। नाममा पनि 1 करोड 80 लाख जम्मा भएको भनेर पोखरा सूर्य दर्शन कुरा आयो, बुटोलको सहकारीको कुरा आयो। अब पोखरामा फेरि रवि लामिछाने ठेगाना के रहेछ भने, नाम रवि लामिछाने ठेगाना पोखरा सिर्जना चोक। बुटोलमा फेरि के रहेछ भने, नाम रवि लामिछाने ठेगाना बुटोल 11। तर अहिले हाल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने ठेगाना बुढा नीलकण्ठ काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका। यो अवस्था छ, बुढा नीलकण्ठ नगरपालिका यो अवस्था छ। अनि अरू बयान दिनेहरूले होइन, त्यो बुटोल 11 र पोखरा सिर्जना जोग भएको रवि लामिछाने अहिलेकै राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने हुन् भनेको छ, तर त्यो रवि लामिछाने म होइन भनेर फेरि हाम्रो राष्ट्रसभा सभापति रवि लामिछाने भन्नुहुन्छ, कसरी लिने यसलाई? अहिले यसो छ, यसो छ कुरा के छ भन्ने होला भने, नाम चाहिँ के छ भन्ने होला भने, मैले एकचोटि चाहिँ मेरो होइन एउटा कुरा चाहिँ, आनन्दराम सर तपाईँ हिजो मानव धनकुटा बस्नुहुन्थ्यो नि, धनकुटा 11 बस्नुहुन्थ्यो, मानव वार्ड नम्बर कुनै त्यो ठ्याक्कै नगरपालिका गाउँपालिका थाहा भएन, धनकुटा 11 आनन्दराम पौडेल र अहिले काठमाडौँ सिनाङमा बस्ने आनन्दराम पौडेल त व्यक्ति त एउटै हो नि होइन? एउटा कुरा म तपाईँलाई, म अहिले यहाँ बस्छु भन्दा त्यो हिजो त म चिन्दिनँ, आफैले आफैलाई चिन्दिनँ भन्नु मिल्छ कि मिल्दैन? एउटा कुरा भनिहालौँ, म अस्ति भर्खर चाहिँ मेरो एकजना भाइले फेसबुकमा मेरो चाहिँ म चाहिँ त्यो फेसबुक चाहिँ खोजेछन् कि, फेसबुक खोज्दाखेरि आनन्दराम पौडेल टाइप गर्दा 11 नाम आयो भने, 11 आनन्दराम पौडेल आयो। त्यसो भए त्यो रवि लामिछाने होइन त, पोखराको नाम भएको रवि लामिछाने अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी पूर्व गृहमन्त्री दुईचोटि गृहमन्त्री भइसकेको मान्छे रवि लामिछाने होइन होइन होला होइन, उहाँले अर्कै हुन सक्छ त्यो म चिन्दिनँ भन्नुभएको छ। कुरा यसो छ, कुरा यसो छ, कुनै एउटा संस्था संस्थाको ऋणी, कुनै संस्थाबाट चाहिँ रकम लिएको व्यक्ति, रकम लिएको व्यक्ति, अब त्यो चाहिँ व्यक्ति यो हो कि त्यो हो कि भन्ने कुरा चाहिँ, त्यो चाहिँ एउटा ख्याल ख्याल कुरा हो, यो चाहिँ भाँडाकुटी खेले जस्तो हो होइन। एउटा कुरा, यत्रो संस्था एउटा भनौँ न, एउटा चाहिँ म चाहिँ सरकारी नै संस्था हो नि, सरकारमा 71 लाख मानिस, देशको 71 लाख झन्डै 15-16% नागरिक सरकारले नै बनाएको सहकारीमा जोडिएका छन्। यो सहकारी भनेर त चाहिँ म चाहिँ सरकारसँग 17% नागरिक जोडिएको हो नि त, सरकारमा जोडिएको, सरकारका चाहिँ म चाहिँ उसले निगरानी गरिरहेको, सरकारमा रजिस्टर्ड भएको, हरेक चाहिँ म चाहिँ त्यसमा चाहिँ हरेक सालको चाहिँ उस साधारण सभा आदि इत्यादि भयो नभयो भनेर हेरिरहेको, सरकारको निगरानीमा रहेको संस्था हो नि त, त्यो त सरकारको अन्डरमा रहेको। यो अब अन्त्यमा आइसकेको छ, हुन त अब फेरि एउटा विषय म फेरि टुङ्ग्याइहाल्छु, एउटा विषय उठाइहाल्छु। अब हिजो एमाले माओवादीको गठबन्धन थियो, राष्ट्रसभा सहितको गठबन्धन थियो, गृहमन्त्री रवि लामिछाने हुन्थ्यो त्यति बेला, यही रवि लामिछानेले जीवी राई लुकाएको हुनसक्छ, किनभने हामीले जीवी राई बसेको ठाउँ पत्ता लगाइसक्यौँ भने रवि लामिछानेले भने लोकेसन ट्र्याक भइसक्यो, मलेसियाको एउटा ठाउँमा कुनै ठाउँमा लुकेको छ हामीले पत्ता लगाइसक्यौँ भन्ने रवि लामिछानेले लुकाएको भन्ने मान्छेहरू यति बेला गृहमन्त्री बनेका छन्। नेपाली काङ्ग्रेसका नेता अहिले रमेशले गृहमन्त्री हुनुहुन्छ, उहाँले परराष्ट्र मन्त्रालयको समन्वयमा मलेसियामा 2 प्रहरीको टोली पठायो, तर त्यो प्रहरीको टोली खोज्या जस्तो गरेर त्यत्तिकै खाली हात फिर्ता भयो। यो हिसाबले जस्तो तपाईँलाई थाहा छ, जीवी राईको फोटो कससँग जोडेर आयो, घडी चोरीको आरोप खेपिरहेका नेपाली काङ्ग्रेसका नेता सांसद रामरी खतिवडा जो ओहलडुङ्गाकै हुनुहुन्छ, जीवी राई पनि ओहलडुङ्गाकै हुनुहुन्छ, जीवी राईको जो नेचर अफ इन्टरनेसनल भन्ने संस्था छ त्यसको वार्षिकमा उहाँ पनि टुप्लुक पुगेर मनसेयर फुलको गुच्छासहित उहाँ पनि पुग्नु भएको थियो। त्यो हिसाबले अहिले जीवी राईलाई मलेसिया लिन गएको प्रहरीको टोली त्यत्तिकै फर्क्यो, एउटा राष्ट्रिय लज्जाको विषय पनि हो कि? हेर्नुहोस् त, सरकारले गृह कार्य नगरिकन किन पठाएपछि त ल्याउनै पर्थ्यो, प्रहरीलाई खाली हात किन फर्का, एउटा प्रहरीको सङ्गठनमाथि नि एउटा त्यसको गरिमामाथि आचाउने विषय होला। त्यो हिसाबले कतै रवि लामिछानेलाई दोष देखाएर मैले भन्नु खोजेको चाहिँ, यी काङ्ग्रेस एमाले विशेष काङ्ग्रेसले नै त लुकाएको होइन जीवी राईलाई, सङ्घाउने ठाउँ देखियो कि, सङ्घाउने ठाउँ छ अन्त्यमा होइन? यसो छ,
यो के अरे जीवी राई जी भागेको भगाइएको जे भनियो पुसमा हो, पुसमा होइन, पुसमा चाहिँ मतलब जीवी राई चाहिँ भनौँ न भागेको भनौँ भगाइएको भनौँ पुसमा हो, पुसमा पोर्साल पुसमा चाहिँबाट आएपछि तपाईँको के छ भन्नलाई भने फागुन 21 गते हो नि त गठबन्धन फेरिएको भने त फागुन 21 गते हो, त्यसले गर्दाखेरि म पुसबाट चाहिँ फागुन 21 चाहिँ मतलब यिनीहरू नै थिए नि, यही सरकार थियो, यही काङ्ग्रेसीहरू नै सरकारमा थिए, काङ्ग्रेसीहरू नै थिए। र अर्को कुरा तपाईँले होइन प्रहरी किन फिर्ता आयो, मलेसिया गएको प्रहरी गृह कारण नगरी जनतालाई भ्रममा पर्न हामीले काम त गरिरहेको छौँ के गर्ने हेर्नुहोस् त गाह्रो भयो भने जस्तो देखाउने हो यो सरकार, बरु दुई तिहाईको शक्तिशाली सरकार भनेर दाबी गर्ने, सुन्ने पर्यो बरु रवि लामी छानी थोरै समय जाने गृहमन्त्री हुँदाखेरिमा उसले दुईचोटि मलेसियाको गृहमन्त्रीसँग वार्ता गरेको त बाहिरै आयो तपाईँहरूले ल्याउनु भयो, र उसले चाहिँ पत्र लेखेको परराष्ट्रलाई पत्र लेखेर होइन होइन गरे प्रयास गर्यो तर सरकारले त बरु त्यो पठायो तर हो होइन होइन यो त के भने यो चाहिँ त यस्तो चाहिँ के छ भन्नाला खोज तलास गर्ने पनि एउटा कार्यले लुकाएको हो अनुमान ठ्याक्कै त्यसरी त जीविराले लुकाउने काङ्ग्रेस हो ठ्याक्कै अहिले त्यसरी चाहिँ भनिनहाले पनि केही कुराहरूले चाहिँ पुष्टि कस्तो गर्छ भन्नाला भने जुन राम्ररी खतेवडाजीको कुरा गर्नु राम्ररी खतेवडाजी र जीविराईको चाहिँ निकटता उहाँको सान्निध्यता धेरै ठाउँमा उहाँको र उहाँको चाहिँ मतलब धेरै ठाउँमा उहाँको चाहिँ धेरै सहकारी भएको हामीले देखेका छौँ त्यो कुरा बेग्लै हो त्यति भन्दैमा चाहिँ फेरि राम्ररी खतेवडा दोष लगाउन चाहिँ मिल्दैन तर राम्ररी खतेवडा छ एकदम निकट रहेको त धेरै घटनाहरूले देखाउँछ त्यो कुरा बेग्लैको फेरि होइन त्यो तर के छ भन्नलाई पनि भगाइएको भन्ने आरोपमा चाहिँ पनि हामी भन्दैनौँ भागेकै शङ्का गर्ने ठाउँ चाहिँ तर एउटा कुरा चाहिँ प्रयास चाहिँ बरु रवि लामिछानेको पालामा भएको चाहिँ हामीले देखायो